हेलो एभ्रिवान। आज चाहिँ म केटाकेटी लिनुको लागि स्कुल गएको थिएँ। अनि स्कुलदेखि तलतिर गएर बसेँ किनकि गर्मी साह्रै भयो। त्यहाँ गएर बसेर पर्खेँ उनीहरूलाई। पर्खेको एकछिनमा उनीहरू नि आए अनि लिएर आएँ। उफ्रिँदै कति मजाले आउँदैछन्। अनि बाटामा आउँदा आउँदै एउटा फुल देखेँ। अनि फुललाई चाहिँ टिपेर देखाएँ केटाकेटीले नि मैले नि भेटेको छु भन्दै देखाउँदै थिएँ। अनि सँगसँगै उनीहरूसँगै आएँ अनि उनीहरू नि फुल देखाउँदै हिँडिरहेको थिएँ। फुललाई चाहिँ अनि मैले कानमा सिउरेँ। शिरबन्दी नि हुँदो रहेछ भन्दै अनि मैले शिरबन्दी नि बनाएर लाएँ। उनीहरू पनि देखाउँदै थिए। उनीहरू चाहिँ झुम्का शिरबन्दी बनाउने भन्दै उफ्री उफ्री देखाइरहेको थिएँ फुलको। अनि उफ्रिँदै आएँ किनकि उफ्रेको भन्दा चाहिँ यहाँ हाम्रो आँप खाने प्लान थियो। अनि हामीले आँप झार्यौँ। आँप झारेर अनि बुइनी चाहिँ काँचै पारेर खानुपर्छ भन्दै थिए। आएर नुन खोर्सानी पिसेर हामीले आँप खायौँ। आँप सिजन अनुसारको फल भन्दै खायौँ। नुन खोर्सानीसँग मिठो थियो। गर्मीले म चाहिँ एकदम पसिना आइरहेको थियो। सबैले देखाउँदै थिएँ मिठो भयो आज त भन्दै। थ्याङ्क यू सो मच।